हेलो एभ्री वान एन्ड नमस्ते भन्न चाहन्छु म सबै सबैजना ठिकठाक हुनुहुन्छ होला नेपालतिर राम्रै चलिरहेको होला होइन अब जो आइसक्नु भएको छ उहाँहरूको पनि राम्रै चलिरहेको होला क्यानाडामा पनि केही ढिला नगरी आजको हाम्रो भिडियो सुरु गरौँ आजको हाम्रो भिडियो हुनेछ लाइक भ्यान्कुभरको लोकेसन हेरौँ हामीले आज होइन भ्यान्कुभर कहाँ छ त कुन ठाउँमा छ लाइक क्यानाडाको कतातिर छ र भ्यान्कुभर आउँदै हुनुहुन्छ भने भ्यान्कुभरको कुन ठाउँ बस्दाखेरि तपाईँलाई राम्रो हुन्छ आज हामीले यसको अलिकति फाइदा बेफाइदाहरूको कुरा गर्नेछौँ र म एउटा तपाईँलाई वेबसाइट पनि रिफर गर्नेछु त्यो वेबसाइटमा गएर तपाईँले अलिकति आफ्नो रिसर्च पनि गर्न सक्नुहुन्छ तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ कुन ठाउँमा बस्दाखेरि तपाईँलाई राम्रो हुन्छ है त्यसरी लेट्स अब जाउँ अब हामी मेरो कम्प्युटरको स्क्रिन सेयर गर्दैछु म तपाईँलाई म देखाउनेछु भ्यान्कुभरको लोकेसन है सर्च गरौँ भ्यान्कुभर क्यानाडा हामी जाउँ म्यापमा जाउँ हामी होइन गुगल म्यापमा हामी कहाँ छौँ ल अलरेडी हाम्रो लोकेसन देखाइरहेको छ हामी चाहिँ म चाहिँ बस्ने यहाँ सरीमा हो है मेरो कलेज चाहिँ भ्यान्कुभरमा छ म चाहिँ सरीमा बस्छु होइन यो हो सरी सरी होइन अब हामी सर र यसलाई जुम आउट गरौँ टक्क होइन हेर्नु है अब म मेरो कलेज भएको ठाउँ चाहिँ यो हो भ्यान्कुभर है कलेज चाहिँ मेरो यता यहाँनिर छ म चाहिँ यहाँ बस्छु होइन अब कतिपय साथीहरू यता पनि बस्छ यो कुकिटलम भन्नेतिर पनि बस्छ होइन कतिपय यहाँ बर्नबीमा पनि बस्छ कति रिचमोन्डतिर पनि बस्छ कति यहाँ भ्यान्कुभरमै पनि बस्छ होइन लाइक यहाँको ट्रेनहरू चाहिँ अलिकति राम्रै हुन्छ रिलायबल नै हुन्छ होइन तपाईँको म यहाँ सरीबाट तपाईँलाई यहाँ भ्यान्कुभर पुग्न अराउन्ड 40 मिनट्समा 40 भन्दा बढी नै लाग्छ 45-50 मिनट्समा म चाहिँ यहाँ पुगिरहेको हुन्छु म यहाँ बसिरहेको छु मलाई चाहिँ केही प्रब्लम छैन मेरो काम यतातिर छ होइन त्यही भएर चाहिँ मलाई मेरो कलेज यहाँ भए पनि मेरो काम यतातिर भएको भएर यहाँ अलिकति पैसावाला काम पनि पाउँछ होइन त्यही भएर पनि म यता बसे हो खास है त केही प्रब्लम हुँदैन अलिक टाढा भए पनि ट्रेनहरू यहाँको राम्रै हुन्छ म्यानेज हुन्छ रिचमोन्ड अलिकति यो चाहिँ अब यो अलिकति महँगो छ भन्छन् है सरी सरी भन्दा यो लाइक सरी म बसेको ठाउँ चाहिँ अलिकति चिपेस्ट भन्ने मानिन्छ है यहाँ एरियामा है भ्यान्कुभर कलेज हुने विद्यार्थीहरूले चाहिँ लाइक सरीलाई चाहिँ अलिक चिपेस्ट भनेर यतातिर बसिरहेको देखिरहेको हुन्छु अब बर्नबी भनेको तपाईँको अब लिङ्क बिचतिर बसे जस्तो हो अब सरी पनि जोड्ने भ्यान्कुभर पनि जोड्ने होइन बिचमा बर्नबी यदि बर्नबीमा बस्दा चाहिँ म्याक्सिमम् बेनिफिट हुन्छ भन्ने हुन्छ भनौँ है अनि कुकिटलम पनि अलिकति अब लाइक भ्यान्कुभरबाट अलिकति टाढै हो त्यसपछि रिचमोन्ड है रिचमोन्ड पनि अलिकति टाढै हो सरी भने टाढै नै हो तर पनि केही फरक पर्दैन त्यस्तो है लाइक अब हामीले पैसाको कुरा गरिरहेको थियो सरी चाहिँ अलिकति चिप छ कुकिटलम लाइक भ्यान्कुभर यो जुन यो मेन सिटी छ नि जुन डाउन टाउन भ्यान्कुभर जुन भ्यान्कुभर भन्छ नि त्यो चाहिँ अब अलिकति महँगो छ त्यहाँ चाहिँ अपार्टमेन्टहरू अलिकति है हल्का महँगो हुन्छ त्यसपछि अब तपाईँले अब यदि एडजस्ट गरेर बस्नुहुन्छ भने अब डाउन टाउनमै पनि तपाईँले रुमहरू सेयर गरेर बस्नुहुन्छ भने 500 अराउन्ड तपाईँलाई पर्न आउला है यदि अब सरीतिर बस्नुहुन्छ जस्तो म नै सरीमा बस्छु मेरो चाहिँ अराउन्ड 350 पर मन्थ पर्न आउँछ कि म सेयर गरेर बसिरहेको छु एकजना दाइसँग होइन अब त्यस्तो हो अलिकति सस्तो हुन्छ है अब कस्ट अफ लिभिङ तपाईँको उस्तै हो लाइक अब तपाईँको एकोमोडेसनमै अलिकति चेन्ज अलिकति फरक देखिने हो अरू चाहिँ त्यस्तै नै हो अर्को एउटा कुरा छ तपाईँलाई भन्नै पर्ने होइन त्यो चाहिँ के भने लाइक यहाँ चाहिँ कम्पस कार्ड भन्ने सिस्टम हुन्छ होइन तपाईँको ट्राभल गर्नलाई कार्ड हुन्छ होइन त्यो कार्ड चाहिँ जस्तो म अहिले यहाँ सरीमा बसेँ भने म ट्रेन चढेर भ्यान्कुभर जानुपर्छ कलेजको लागि होइन अब कलेज जाँदाखेरि अब सरीबाट भ्यान्कुभर जानु र भ्यान्कुभरभित्रैबाट भ्यान्कुभर जाँदाखेरि भ्यान्कुभर यहाँ जाँदाखेरि चाहिँ लाइक पैसा थोरै लाग्ने हुन्छ है यहाँ सरीबाट तपाईँको भ्यान्कुभर जाँदाखेरि चाहिँ पैसा अलिक बढी लाग्ने हुन्छ त्यो कार्डमा तपाईँले अलिक बढी लोड गर्नुपर्ने हुन्छ अलिक टाढा बस्नुभयो भने चाहिँ अहिले चाहिँ यति नै बुझौँ होइन लाइक के हुन्छ भने वान जोन भ्यान्कुभरभित्रै बसेर तपाईँ यहीँबाट यहीँ कलेज जानुहुन्छ भने वान जोन भन्ने भयो र तपाईँ यदि सरीबाट त्यहाँ पुग्नुहुन्छ भने 3 जोन हुन्छ के अनि तपाईँ बर्नबी भने बर्नबीबाट यहाँ भ्यान्कुभर जानुहुन्छ भने यो 2 जोन भयो लाइक बर्नबी एउटा जोन भयो
तपाईँ यो अर्को जोनमा जानुभयो कि सेकेन्ड जोनमा जाँदाखेरि टु जोन पास लिनुपर्छ त्यो अलिकति महँगो हुन आउँछ अनि बर्नबीभित्रैबाट बर्नबीमै तपाईँ हिँड्नुभयो भने वान जोन भयो त्यो सस्तो हुन आउँछ र लाइक भन्नु भनेको बुझ्नुभयो नि अब सरीबाट हेर्नु यो एउटा जोन भयो यो जोन कटेर बर्नबी दोस्रो जोन भयो यसको लागि त्यसपछि भ्यान्कुभर थर्ड जोन भयो यो यति टाढा जानुको लागि तपाईँले थ्री जोन पास लिनुपर्छ होइन अब थ्री जोन पास लिएर तपाईँ भ्यान्कुभर जान सकिन्छ त्यसको लागि चाहिँ लाइक $200 लाग्छ अराउन्ड $200 भइसकेको छ अहिले चाहिँ होइन अलिक कमै छ 200 भन्दा अब बर्नबीबाट तपाईँ अब टु जोन पास लिएर 140-150 छ होइन अराउन्ड डलर्स क्यानेडियन डलर्स त्यतितिर भने तपाईँ बर्नबी बसेर भ्यान्कुभर सर जान मिल्छ होइन भ्यान्कुभरभित्रै बसेर तपाईँ कलेज पनि त्यहीँ छ अनि त्यहीँ अब त्यहीँ बस्नुहुन्छ भने पनि अब अराउन्ड $100 तपाईँको मन्थली पास है मैले अघि कुरा गरेको यो जुन 180 लाइक $200 अनि $150 $100 भनिरहेको जुन यो मन्थली पास हो तपाईँको मन्थली पास तपाईँले दिनदिनै पैसा तिरेर हिँड्ने हो भने त झन् 300 भन्दा बढी खर्च हुन्छ है महिनामा फेरि होइन अब त्यसरी पास चाहिँ लिनुपर्छ यहाँ आएर कम्पस कार्ड लिनुपर्छ होइन त्यो कुरा हो ल हामीले यो हेऱ्यो है हाम्रो अनि त्यस अझै यसलाई जुम आउट गरौँ जुम आउट गर्दाखेरि तपाईँको अब अबोट स्पोर्ट भन्ने छ यहाँनिर है कतिपय विद्यार्थीहरू अबोट स्पोर्टमा पनि कलेज हुन्छ तपाईँको अबोट स्पोर्ट नट फार अबोट स्पोर्ट भने तपाईँको 1.5 घन्टा हो हामी मेरो ठाउँबाट है सरीबाट चाहिँ 1.5 घन्टा लाग्छ अबोट स्पोर्ट जान त्यही नै हो त्यसपछि हामी अझै जुम आउट गरौँ यसलाई अझै जुम आउट गर्दाखेरि तपाईँको यो हुन्छ है हाम्रो युएस बोर्डर हो यो कालो लाइन देखिरहनु भएको छ यो चाहिँ युएस क्यानाडा बोर्डर हो हामी चाहिँ बोर्डरको नजिकै पर्छ खास है कतिजना मैले देखिरहन्छु क्यामलुप्समा पनि कलेज हुन्छ कतिपय विद्यार्थीहरूको है यो चाहिँ अलिकति टाढा हो भ्यान्कुभरबाट प्लेन लिएरै जानुपर्छ अलिकति टाढै छ है तपाईँको क्यालगेरी भन्ने यहाँ छ क्यालगेरी है अलिकति टाढै तपाईँको कारमा अराउन्ड 7-8 आवर्स लाग्छ भन्छ है क्यालगेरी जान क्यालगेरी अलिकति टाढै छ तपाईँको भ्यान्कुभर हामीले अब नेपालबाट भ्यान्कुभर भन्दाखेरि कतिपयले यो हेरिरहेको हुन्छ कि यो भ्यान्कुभर आइल्यान्डलाई हेरिरहेको हुन्छ है तर खास भ्यान्कुभर आइल्यान्ड चाहिँ अलिकति लाइक भ्यान्कुभर खास चाहिँ यो हो है भ्यान्कुभर डेभलप्ड पार्ट भनेको चाहिँ यो हो होइन लाइक भ्यान्कुभर आइल्यान्ड पनि त्यस्तो साह्रो ऊ होइन गाउँ होइन तर बट बुझ्नुभयो नि मैले भनेको लाइक यो चाहिँ अलिक बढी डेभलप छ भ्यान्कुभर यो एरिया है यो एरियाले चाहिँ अलिक बढी डेभलप छ र कतिपयको यता पनि कलेज हुन्छ है भ्यान्कुभर आइल्यान्डमा पनि कलेज हुन्छ भ्यान्कुभर आइल्यान्डमा पनि विभिन्न ठाउँहरू छ ननाइमो भन्ने छ तपाईँ कोर्टिने क्याम्पेल रिभर होइन तपाईँको अनि पोर्ट हार्डी होइन अनि कोमोक्स भन्ने पनि छ यहीँभित्र कोर्टिनी कोमोक्स होइन यतातिर पनि कलेज हुन्छ मेन्ली भ्यान्कुभर आइल्यान्डमा कलेज हुनेहरू चाहिँ भ्यान्कुभर आइल्यान्डभित्रै बसिरहेको हुन्छ यताबाट चाहिँ अलि टाढा हुन जान्छ होइन लाइक अब हाम्रो के हुन्छ भने तपाईँको अब यो पार्ट यताबाट यता आउनलाई हामी चाहिँ अब फेरी चढ्ने भन्छ क्या फेरी भने वाटर ट्रान्सपोर्ट हुन्छ तपाईँको सिप टाइपको होइन त्यसबाट चढेर हामी यता आउँछौँ होइन अनि कतिपयहरू अब यता बसेर यो एरियातिर बसेर अनि यता भ्यान्कुभर डाउनटाउनतिर पनि कतिपयको कलेज हुन्छ त्यता पनि आइरहेको हुन्छ है मेन चाहिँ त्यही नै हो होइन अब सरीतिर बस्दा अलिकति सस्तो हुन्छ भन्ने कुरा हो अब सुरुमा आउँदाखेरि तपाईँ भ्यान्कुभरमा कलेज छ होइन अब भ्यान्कुभर डाउनटाउन भनौँ मेन चाहिँ होइन भ्यान्कुभर त यो पुरै भ्यान्कुभर नै भन्छ है यसलाई यो पुरै एरियालाई भ्यान्कुभर नै भन्छ लाइक अरू यो जुन सराउन्डिङ पार्ट्सहरू छ यसलाई चाहिँ मेट्रो भ्यान्कुभर भन्छ होइन यसलाई चाहिँ भ्यान्कुभरभित्र जुम गरेर हेर्दाखेरि ग्यास टाउन एल टाउन वेस्ट इन्ड होइन अब मलाई म बस्ने ठाउँ पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होइन तपाईँको अहिले तपाईँ आउनुहुन्छ नि भ्यान्कुभर इन्टरनेसनल एयरपोर्ट है भ्यान्कुभर इन्टरनेसनल एयरपोर्ट यहाँ छ तपाईँले कहाँ छ भन्नु होला होइन अब तपाईँको भ्यान्कुभरमा कुन ठाउँ बस्ने साथीलाई बोलाउँदा चाहिँ ठिक होला तपाईँले आफै विचार गर्नु होला होइन तपाईँको साथीहरू हुनसक्छ अब कोकिटल्यान्डतिर हुनसक्छ तपाईँको बर्नबीतिर हुनसक्छ रिचमन्डमा हुनसक्छ सरीमा हुनसक्छ होइन अब तपाईँको कुन साथीलाई बोलाउँदा चाहिँ छिटो होला
कसरी विचार गर्ने एक्चुअली लाइक रिचमन्डमा बस्ने साथीलाई बोलाउनु भयो भने ऊ सजिलै आउन सक्ला तपाईँलाई पिकअप गर्न होइन, अब अलिक कोकिडलमको साथीलाई बोलाउनु भयो भने अलिकति टाइम लगाउला ऊ अलिक गाह्रो मान्ला आउन होइन, त्यही भएर विचार त्यो त्यो विचार गर्दा पनि हुन्छ होइन। भ्यान्कुभर तपाईँको कहाँ पर्छ, कुन स्टेटमा पर्छ भन्नु होला भने ब्रिटिस कोलम्बियामा पर्छ होइन, ब्रिटिस कोलम्बिया स्टेट क्यानाडाको, यो अब तपाईँको युएस युएस क्यानाडा बोर्डर भइहाल्यो, त्यसपछि हामी अब यो पुरै नर्थ अमेरिका भइहाल्यो, नर्थ अमेरिकाको माथिल्लो पार्टमा क्यानाडा छ होइन, क्यानाडा यहाँ छ, त्यसपछि हामी क्यानाडा नेपाल कहाँ छ त, नेपाल यहाँ छ है, नेपाल इज हियर, क्यानाडा इज हियर, भ्यान्कुभर इज हियर होइन, ओ यहाँनिर छ भ्यान्कुभर खास है, जुम गरौँ है, जुम गरेर हेरौँ न त, टाढै हो है टाढै नै हो, यस्तो छ है त। यहाँ चाहिँ ट्रेनहरू हुन्छ तपाईँको होइन, भ्यान्कुभर डाउन टाउनदेखि यो सबै पार्ट्सहरूलाई चाहिँ ट्रेनले जोडिरहेको हुन्छ, कतै क्यानाडा लाइन हुन्छ, कतै एक्सपो लाइन हुन्छ, त्यही भएर त्यस्तो अलिकति टाढा बसे पनि तपाईँले त्यस्तो साह्रो टेन्सन लिनु पर्दैन। यहाँ चाहिँ ट्रेनहरू र बसहरू जुन हुन्छ नि यहाँ पहिल्यैदेखि सेड्युल हुन्छ उनीहरूको, र ठ्याक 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 टाइममा आउँछ होइन, त्यही भएर टेन्सन चाहिँ हुँदैन, यहाँ चाहिँ रिलायबल नै हुन्छ यिनीहरू खास है। वेदरको कुरा गर्ने हो भने वेदर अल अराउन्ड तपाईँको सेम नै हो है, हाम्रो जुन भ्यान्कुभर एरिया छ यसमा चाहिँ अब सेम नै हो, तपाईँले यहाँको वेदर देख्न सक्नुहुन्छ, अहिले हेर्नुहोस् त दिउँसोको टक्क झ्याल खोलिरहेको छु मैले, त्यस्तो साह्रो जाडो छैन, आनन्दको वेदर छ है, मस्त सर्ट मात्र लाएर हिँड्न मिल्छ बाहिर है, नो टेन्सन हो, एकदम राम्रो मौसम छ अहिले, अहिले गर्मी लागेको छ तपाईँको, अब समर सुरु भयो नि त, यहाँको दिन चाहिँ लास्टै लामो हुन्छ, नाइट चाहिँ एकदम छोटो हुन्छ, बिहान तपाईँको 5 बजी उज्यालो हुन्छ, राति 10 बजीसम्म उज्यालो भइदिन्छ है, मैले त्यसको ऊ क्लिप पनि हालेको थिएँ युट्युबमा है, युट्युब सर्ट्समा तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, राति 10 बजीसम्म उज्यालो हुन्छ यहाँ चाहिँ है, समरमा, विन्टरमा फेरि तपाईँको छिटै दिन छोटो रात लामो हुन्छ, अहिले चाहिँ दिनभरि लास्टै लामो हुन्छ, जस्तो अति लामो होइन नि त, त्यो राति 10 बजीसम्म उज्यालो हुने भनेको फेरि बिहान पनि 5 बजी उज्यालो भइदिन्छ, बिहान अलिक ढिलो उज्यालो हुने भन्ने पनि होइन फेरि, लाइक दिन चाहिँ लामो हुन्छ भन्नु खोजेँ मैले, समर यस्तो दामी समर हुन्छ तपाईँले देख्न सक्नुहुन्छ, हरियाली नै हरियाली, यस्तो राम्रो, आई पर्सनली लभ बिसी होइन, बिसी चाहिँ मेरो फेभरेट हो, लाइक तपाईँको जाडोमा पनि टेम्परेचर तल जाँदैन होइन, टेम्परेचर 0 भन्दा तल जाँदैन कि, एकदम राम्रो मौसम यार, योभन्दा राम्रो ठाउँ तपाईँले पाउनुहुन्न है, आउने भने यहीँ हो है, त्यो उता अन्त अन्त जाने होइन, त्यो लास्टै चिसो हुन्छ, चिसोमा टोरन्टोतिर लास्टै चिसोमा लास्टै चिसो हुन्छ, गर्मीमा लास्टै गर्मी हुन्छ होइन, अब त्यस्तो छ त्यहाँको हालत होइन, यहाँ चाहिँ एकदम पर्फेक्ट वेदर हो कि, पर्फेक्ट पर्फेक्ट भन्छ होइन, लाइक मलाई चाहिँ लास्टै बफालाई मन पऱ्यो क्या, यहाँ बिसी आई लभ बिसी होइन, भ्यान्कुभर मलाई चाहिँ लास्टै मनपर्छ होइन, लाइक एउटा कुरा मैले भन्न के छुट्याएँ तपाईँको होइन, तपाईँ सरी एरियामा आउनुभयो भने तपाईँलाई एकछिन चाहिँ इन्डिया आए जस्तो फिल होला होइन, तर बट विल एडजस्ट कि इन्डिया आए जस्तो फिल चाहिँ हुन्छ अलिअलि होइन, लाइक पन्जाबीहरू लाइक एकदम लास्टै धेरै कि यहाँ है, त्यो चाहिँ तपाईँले फिल गर्नुहुन्छ, र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू, हेर्दैदेखि नै थ्याङ्क यू भन्न चाहन्छु, र यसरी नै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न र नोटिफिकेसन बेल बजाउन नभुल्नु होला होइन, भिडियो मन परेमा तपाईँहरूको साथीहरूसँग पनि सेयर गर्नुहोला, तपाईँलाई केही लागेको कुराहरू छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले मेरो फेसबुकमा तपाईँले इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, मेरो मैले यस्तै अपडेट्सहरूको जानकारी पनि त्यहाँ दिइरहेको हुन्छु, मेरो भिडियो आउनेवाला छ यसो यसो भनेर होइन, तपाईँलाई जानकारीहरू दिइरहेको हुन्छु, विभिन्न इन्फर्मेसनहरू पनि सेयर गरिरहेको हुन्छु, क्यानाडाको अपडेट्सहरू केही नयाँ नौलो केही इन्फर्मेसनहरू छ भने त्यो पनि सेयर गरिरहेको हुन्छु, हाम्रो एउटा फेसबुक ग्रुप पनि छ नेपालीज लिभिङ इन भ्यान्कुभर होइन, त्यसमा पनि मेम्बर बन्न सक्नुहुन्छ तपाईँ, त्यसको लिङ्क पनि मैले आफ्नो डिस्क्रिप्सनमा दिइरहेको छु, मेरो प्रोफाइलहरूको इन्स्टाग्राम प्रोफाइल ट्विटर फेसबुकको लिङ्कहरू पनि मैले दिइरहेको छु, त्यहाँमा गएर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ, धन्यवाद, थ्याङ्क यू भेरी मच, ह्याभ अ नाइस डे, वेलकम टु क्यानाडा भन्न चाहन्छु।